केले खाने त्यो झुल कागेले पनि छेटेन गर कागे चाहिँ आउँछ भन्छु नि हिजो पल्क्या छ भन्छु सोधा न कागे यहाँ छ कुखुरा तल पुर्खा खाए यसको हरि हुन्छ नि वर्षको 1200 यो पानी निटो पुग्दैन Organic. बाहिर मान्छे देख्छ यहाँ म त बाहिर भने कहाँ बाहिर बस्नु त अनि मान्छे देख्छ भन्छ बनाइ कान्छी लु कान्छी टानो न एक बारमा टान्नु यो थालहरू यस्तो के भइसक्यो मासु खाएपछि मासु अझै रासै छ मासु छानेर खानु है मासु छानेर खाऊ है कान्छी मासु खाइन्छ बिग्रिन्छ भन्दा अब मान्छे देख्छ हैन बिराम बस्नु दुकान त त्यति हुन्छ नि गरे कान्छीले